Hello guys, welcome back to my channel and namaste to everyone out there है। अनि आज चाहिँ म अलि डिफ्रेन्ट प्रसङ्ग चाहिँ लिएर आएको छु। हाम्रो आहुति सर हुनुहुन्छ हैन, उहाँलाई म धेरै रेस्पेक्ट गर्छु। उहाँको कुराहरू कतिपय कुराहरू चाहिँ मलाई एकदम राम्रो लाग्छ। तर उहाँले यो जुन मङ्गलसँग रिलेटेड कुराहरू र धर्मको कुराहरू र यो सभ्यताको कुराहरूलाई लगेर उहाँको मैले अरू इन्टरभ्यू या त्यस्तो उहाँले चाहिँ एउटा के भन्छ सेमिनारमा चाहिँ बोलेको कतिपय शब्दहरू चाहिँ एकदम कम्प्लिटली अफेन्सिभ लाएर चाहिँ मैले उहाँलाई चाहिँ यो पोडकास्टमा आएको भिडियोलाई चाहिँ थोरै रिप्लाई गरौँ भन्ने चाहिँ सोचेर हो, अन्यथा नलिनु होला यसलाई प्लिज है। अनि के भन्छ उहाँले चाहिँ गरेको यो जुन जातीय कास्टको कुराहरू गर्नुभएको छ, धर्मको कुराहरू गर्नुभएको छ, यसो बुझ्दाखेरि उहाँ चाहिँ अलि एथिस्ट हो होइन, धर्मको कुनै भगवान्लाई चाहिँ विश्वास गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन उहाँको कुरा सुन्दाखेरि। सो उहाँले भनेको कुराहरू चाहिँ कति धेरै कुराहरू चाहिँ यो पहिलाको अरू इन्टरभ्यूमा चाहिँ मैले एकदम धेरै अफेन्सिभ लागेको थियो है, अति नै नराम्रो थियो त्यहाँ भनेको जातीय जुन जनतालाई भड्काउनेतिर चाहिँ उहाँको कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ गइरहेको थियो। सो अब यहाँ चाहिँ फेरि उहाँको मैले भिडियो अहिले एउटा केही हदसम्म केही टाइमसम्म चाहिँ मैले अगाडि हेरेँ, हल्का मैले उहाँको कुराहरू सुनेँ। उहाँले चाहिँ यहाँ चाहिँ फेरि अलि डिप्लोमेटिक भएर चाहिँ अलि एन्सर दिइराख्नु भएको रहेछ है। त्यही पनि उहाँको कुराहरू चाहिँ कहाँनिर चाहिँ के कुराहरू चाहिँ अलि मलाई चाहिँ नराम्रो लाग्यो अनि मेरो पर्सेप्सनमा त्यो कुराहरू चाहिँ गलत हो जस्तो मलाई लागिरहेको छ। सो त्यसको आधारमा चाहिँ म भिडियोमा चाहिँ रिप्लाई गर्नेछु। सो आई होप तपाईँहरूलाई यो मनपर्ने छ, प्लिज है एप्रिसिएट गरिदिनु होला र कमेन्ट गरिदिनु होला भिडियोको मुनि। अनि तपाईँलाई कस्तो लाग्छ प्लिज आफ्नो विचारहरू राखिदिनु होला। अब भिडियो चाहिँ अगाडि बढाएर चाहिँ अगाडि के छ त्यो कुराहरू चाहिँ बुझौँ है सर। ल प्रत्येक मान्छे समाजवादतिर जान चाहन्छ। हुँदा हुँदा त सबभन्दा ठुलो पुँजीपतिले पनि के भन्छ भने म पनि अलिकति कल्याण गर्छु नि, यतातिरबाट चाहिँ 1000 लुट्ने, यताबाट 2 रुपियाँ खर्च गरिन्छ, त्यो चाहिँ अर्कै कुरा हो। तर ऊ पनि भन्न के बाध्य छ त भने मानिसको कल्याण त हुनुपर्छ भन्न बाध्य छ। भनेपछि अनि किन समाजवादमा जान सक्दैनौँ हामी? रोक्ने यहाँ राज्य हो, शोषक वर्गको राज्यले। अनि उहाँको कुरा चाहिँ धेरै वादको कुराहरू गर्नुहुन्छ होइन, उहाँले हाम्रो लेनेतवाद होइन, मार्क्सवाद अनि त्यसपछि समाजवाद होइन, वादको कुराहरू चाहिँ अलि बेसी गर्नुहुन्छ। जे भए पनि उहाँ विज्ञ मान्छे हो, राम्रो ज्ञान प्राप्त गरेको व्यक्ति हो होइन, धेरै रिसर्च गर्नुभएको छ। अब उहाँको अगाडि कुन कुराहरू चाहिँ अब छ, कहाँनिर चाहिँ कुन पोइन्ट चाहिँ राम्रो छैन भन्ने कुराहरू चाहिँ मेरो पर्सेप्सनमा चाहिँ म आई विल एक्सप्लेन है सर। रोकिरहेको छ। ल तपाईँलाई भन्नुहोस्, नेपालमा स्वास्थ्य चाहिँ निजी गर्न, सामुदायिक गर्न किन कसले रोक्ने भन्नु त? नेपालमा शिक्षा निःशुल्क गर्न कसले रोक्ने भन्नु त? समस्याको विषय नै छैन नि। यसमा चाहिँ प्रब्लम के आउने रहेछ? अब उहाँले यति इजिली भन्नुभएको छ कि ठिक छ पोलिटिकल सिचुएसनहरू अनस्टेबल छ होइन, जुन यो फ्री हुने कुराहरू गर्नुभएको छ उहाँले त्यो गरेको कुरा पनि राइट हो होइन, कसले चाहिँ रोक्या छ भन्ने कुराहरू पनि ठिक छ। यसमा पनि अहिले हामी चर्चा गरौँला होइन। यो अगाडिको चाहिँ यो आई मिन यसको हाइलाइट्सहरू हो। सो यसपछि चाहिँ यो अगाडि कन्टिन्यू हुन्छ। सो अगाडितिर सिधै लगेर म तपाईँहरू सामु चाहिँ गर्न चाहन्छु। त्यहाँ किन आवश्यक भएन होइन? त्यस कारण त्यहाँको शोषक वर्गलाई त्यो आवश्यक भएन, त्यस कारण त्यो भएन। त्यसको सापेक्षतामा हेर्नुपर्छ। आवश्यकताको निरपेक्ष सिद्धान्त ठिक छैन, कसको आवश्यकता भनेर हेर्नुपर्छ। त्यस धर्म पनि आवश्यकता हो, तर कसको आवश्यक? अब धर्म आवश्यकता हो भन्नुभएको छ क्या उहाँले होइन, धर्म आवश्यकता हो भन्ने जस्तो कुरा गर्नुभएको छ। सिभिलाइजेसन्सको कुराहरू गर्नुहुन्छ उहाँले प्राय होइन, सिभिलाइजेसन्स भएर चाहिँ आएको धर्म पछि आएको भन्ने कुराहरू चाहिँ सनातनको कुराहरूलाई चाहिँ उहाँले मान्नु हुँदैन। सनातन धर्म या वैदिक कुराहरूलाई चाहिँ उहाँले धेरै त्यो डिनाइ गर्नुहुन्छ। त्यहाँ लेखिएको कुराहरू र त्यहाँ मानिएको कुराहरू चाहिँ एउटा मानव जातबाट चाहिँ यो जातीय कुराहरू चाहिँ छुट्याइयो अनि छुट्याएपछि चाहिँ यो अगाडि बढ्दै आयो अनि शासकहरूले त्यो चिजलाई रुल गरेर चाहिँ के भन्छ गलत ढङ्गले चाहिँ आफ्नो अनुकूल चाहिँ उहाँहरूले परिवर्तन गरेर चाहिँ अगाडि बढ्नुभयो भन्ने कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ। सो अब यहाँनिर अब धर्मको कुरा पनि त्यहाँ ल्याएर जोड्नु भएको छ क्या उहाँले है। म अब यो पनि एक्सप्लेन गर्छु, यो उहाँको पोइन्टहरू कम्प्लिट होस् भनेर हेर्नु पऱ्यो। त्यो त शासक वर्गको आवश्यकता थियो नि धर्म त होइन। जस्तै विचारहरूको कुरा गऱ्यो भने विचार आम मानिसको आवश्यकता हो होइन, फरक विचारहरू पनि। अब विचार आम मानिसको मात्रै आवश्यकता हो र? विचार भन्ने कुरा, सोच भन्ने कुरा आम मानिसको मात्रै आवश्यकता हो र? उहाँले अहिले कुरा गरिरहेको कुरा चाहिँ यहाँ अहिले धेरै डिप्लोमेटिक भइराख्नु भएको छ कि यो इन्टरभ्यू यो पोडकास्टमा चाहिँ एकदम डिप्लोमेटिक भएर एन्सर दिइराख्नु भएको छ उहाँले। होइन भने उहाँको योभन्दा अरू इन्टरभ्यू तपाईँले हेर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ एकदमै विरोधाभासको कुराहरू चाहिँ गर्नुभएको छ उहाँले, धेरै नै
यो जातीय कुरालाई लगेर गर्नुभएको छ। अब लिम्बुवान जसले लडाएको थियो, जसलाई देशलाई बचाएको अरे होइन, उसलाई के भन्छ, यो मौरीको उसमा हात हालेको जस्तो गरिरहेको छ अरे अहिले अरू जातिले रे भन्ने यस्तो कुराहरू चाहिँ उहाँको धेरै गर्नुभएको छ क्या उहाँले है। कि देश बचाउँदाखेरि, देश बनाउँदाखेरि के जति पनि जनजातिहरू भनिएको छ कि उहाँहरू मात्रै हुनुहुन्थ्यो र, देश उहाँहरूले मात्रै बनायो, उहाँ मात्रै लड्या हो र, अरू जाति थिएन त्यो बेला। उहाँको यस्तो यस्तो कुराहरू चाहिँ छ है। अब यहाँ चाहिँ अब के भन्नुभएको छ भने धर्म चाहिँ शासकहरूको, आम मानिसको आवश्यकता, किनकि उसलाई हरेक विषयमा प्रश्नहरू उब्जिन्छ, त्यो प्रश्नहरूको जवाफ दिन खोज्छ मान्छेले। जवाफ दिएको कहिले ठिक हुन्छ, कहिले बेठिक हुन्छ, र धेरैवटा जवाफहरू बेठिक भएपछि केही सही जवाफहरू निस्कन्छन्। यो पनि नियम नै हो। जबसम्म कुनै विषयमा तर्क वितर्क गर्न पाइन्छ त्यो बेलासम्म त्यो चिज धर्म हुँदैन। अब हेर्नुहोस् है, अब यहाँनिर तपाईँले कुराहरू बुझ्नुभयो कि बुझ्नु भएन। उहाँले ठ्याक्कै यहाँ आएर चाहिँ इन्डिरेक्टली चाहिँ हाम्रो सनातन धर्ममा चाहिँ प्रहार गर्नुभयो क्या। उहाँ चाहिँ फेरि सनातन धर्मको एकदम ठुलो विरोधी हो। किन भन्दा उहाँको विश्वास, उहाँको सोच नै, उहाँको विचार नै एउटै चिज के छ भने चाहिँ सनातन धर्म या हिन्दू धर्म है भनिन्छ, यो धर्मले चाहिँ जातीय कुराहरू चाहिँ फैलाएको र जातको के भन्छ भेदभाव गर्ने कुराहरू, यो रेसिजमको कुराहरू चाहिँ हिन्दू धर्म, सनातन धर्मले चाहिँ निकाल्यो भनेर इन्डिरेक्टली प्रहार गरिराख्नु भएको छ उहाँले यहाँनिर। अब के भन्दै हुनुहुन्छ भने जब तर्क वितर्क गर्न मिल्छ अनि त्यो चाहिँ के भन्छ धर्म रहँदैन भन्नुभएको छ क्या। भनाइको मतलब के भन्नुभयो भने हाम्रो शास्त्रले, हाम्रो धर्मले चाहिँ क्वेसनै नगर या प्रश्न नगर, यो के हो भनेर कसरी नसोध र त्यसलाई ब्लाइन्डली क्रिस्चियन जस्तो चाहिँ ब्लाइन्डली त्यसलाई मानेर यही नै सत्य हो भनेर अगाडि बढ भने जस्तो कुरा गरेर उहाँले चाहिँ इन्डिरेक्टली प्रहार गरिराख्नु भएको छ। डिरेक्टली नाम लिनुभएको छैन है। यहाँनिर कसरी घुमाएर भन्नुभयो भने उहाँले चाहिँ यदि तर्क वितर्क गर्न मिल्छ भने त्यो धर्म, त्यहाँ धर्म रहँदैन अरे। जहाँ तर्क वितर्क गर्न मिल्दैन, जहाँ जे हो त्यो हो, यही नै हो, यही मान भन्छ, त्यो चाहिँ धर्म हो भनेर सनातन धर्मलाई इन्डिरेक्टली प्रहार गर्नुभयो उहाँले है। उहाँको अरू मनुष्य होइन, क्रिस्चियनिटीलाई या अरू कुनै चिजलाई गरिराख्नु भएको छैन, इन्डिरेक्टली प्रहार गरेको नै सनातनलाई चाहिँ यहाँनिर चाहिँ। यो कुराहरू चाहिँ एकछिन फेरि फर्दर सुनौँ है। तर्क गर्न नपाइने नियमको रूपमा मान्नुपर्ने परिवेश सुरु। सनातन धर्म के नियमको रूपमा छ र? सनातन धर्मको वैदिक ज्ञानले के भन्छ? के भन्छ वैदिक ज्ञानले? श्रीमद् भगवत गीताले के भन्छ? तपाईँको माइन्ड फ्री राख्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस् होइन। शास्त्रमाथि शास्त्रको कुराहरू चाहिँ शङ्का लाग्छौ गर्छ भने प्रश्न गर्नुहोस्, गुरुलाई सोध्नुहोस्, बुझ्नुहोस् ज्ञानी मान्छेसँग। धर्मशास्त्र त हाम्रो सनातन धर्मको धर्मशास्त्र ग्रन्थहरूले त त्यही सिकाउँछ। तर यहाँ जातीय कुरालाई चाहिँ सनातन धर्मले चाहिँ ल्याएको हो भन्ने कुरालाई चाहिँ जोडेर इन्डिरेक्टली चाहिँ उहाँले प्रहार गरिराख्नु भएको छ। मैले उहाँलाई गलत बुझेर मैले भनिरहेको छैन। उहाँको इन्टरभ्यू मैले धेरै हेरेको छु, मैले धेरै नै हेरेको छु उहाँलाई। तर यहाँ कुरा गर्ने शैली चाहिँ उहाँको डिप्लोमेटिक भएर चाहिँ अलि कसैलाई कुनै किसिमको चाहिँ के भन्छ प्रभाव नपरोस् भन्ने टाइपले चाहिँ उहाँ गलत सोध्छ भनेर अलि डिप्लोमेटिक भएर चाहिँ अलि घुमाएर चाहिँ कुरा गरिराख्नु भएको छ उहाँले है। हुन्छ त्यो बिन्दुबाट धर्म सुरु हुन्छ होइन। त्यो कसको आवश्यकता? जहाँ प्रश्न तर्क वितर्क गर्न मिल्दैन, जहाँ कुनै कुराहरू भन्न मिल्दैन, यो कुरा यस्तो होइन भनेर भन्न मिल्दैन, त्यहाँबाट चाहिँ धर्म सुरु भएको हो अरे। अनि त्यहाँ चाहिँ त्यो सनातन हो। उहाँको इन्डिरेक्टली मनुष्य नै त्यही हो, प्रहार गरेको सनातनलाई है। किन जातीय कुरा, कास्टको कुरा जति पनि आएको छ त्यो त सनातन धर्मले ल्यायो भन्ने उहाँको मनसाय छ। पुरै इन्टरभ्यू, जति पनि इन्टरभ्यू उहाँको हेर्नुहोस् अगाडिको, उहाँको कुराहरू गर्ने दिएको स्टेटमेन्ट्सको आधारमा त उहाँले त्यही भनिराख्नु भएको छ भने जहाँ तर्क वितर्क गर्न मिल्दैन त्यो भनेको चाहिँ धर्म हो अरे होइन, सनातन। जहाँ क्रिस्चियनिटीले चाहिँ तपाईँले के बोलेको भरमा पृथ्वी गोलो छ, यो चाहिँ सूर्यको वरिपरि परिक्रमा गर्छ, सूर्य नाके यसको वरिपरि परिक्रमा गर्छ भनेर भन्दाखेरि चाहिँ ग्यालिलियोलाई मारियो। थुप्रै त्यस्तो कुराहरू जुन साइन्टिफिक रिसर्चहरूसँग चाहिँ सम्बन्धित व्यक्तिहरूलाई चाहिँ त्यो बेलामा चाहिँ मारिएको थियो। सनातन त्यो होइन नि त
सनातन त कम्प्लिटली फ्री हो क्या, होइन? तपाईँ मान्न चाहनुहुन्छ यसलाई मानेर जान सक्नुहुन्छ, मान्न चाहनुहुन्न तपाईँलाई यसमा रोकटोक छैन। यो मुस्लिम जस्तो क्रिस्चियनिटी जस्तो होइन अरू जति पनि छ तिनीहरूको जस्तो हाम्रो कट्टरता यही नै हो भनेर चाहिँ ब्लाइन्डली चाहिँ हामी चाहिँ मानेर हिँड्दैन नि त, होइन? सनातनले त्यो सिकाउँछ, प्रश्न गर्नुहोस्, सोध्नुहोस्, डिबेट गर्नुहोस् भन्छ हाम्रो सनातन धर्मले, होइन र? तर उहाँको कुरा कम्प्लिटली चाहिँ यता आएर चाहिँ प्रहार गर्नुभएको छ उहाँले, है? त्यो मुठीभर मानिसहरूको आवश्यकता हो। अब मुठीभर मानिसको आवश्यकता भन्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ के यो चिजलाई चाहिँ मैले चाहिँ उहाँको लागि एक्सेप्ट गर्छु। किन एक्सेप्ट गर्छु भन्दाखेरि चाहिँ हो केही सनातन धर्मावलम्बीहरूले चाहिँ आफूलाई चाहिँ ज्ञानी हो र वेदको कुराहरू ग्रन्थको ज्ञानहरू चाहिँ कि हदसम्म प्राप्त गर्नुभयो उहाँहरूले, र प्राप्त गरिसकेपछि त्यो ज्ञानको आधारमा उहाँहरूले चाहिँ धर्मलाई नै परिवर्तन गर्न खोज्नुभयो। भनाइको मतलब धर्म भनेको यहाँनिर फेरि फरक कुराहरूको धर्म भनिरहेको छु मैले, सनातन धर्मको कुरा गरिरहेको छु, है? धर्म मात्र शब्दको व्याख्या गरिरहेको छैन। धर्म मात्र शब्दको व्याख्या गर्नुपर्दा चाहिँ सूर्यले या आगोले ताप दिनु आगोको धर्म हो, है? हो नि, होइन? पानीले तपाईँको प्यास मिटाउनु या इकोसिस्टमलाई ब्यालेन्समा ल्याउनु पानीको धर्म हो, है? जति पनि वस्तु यथावत स्थितिमा छ यो ब्रह्माण्डमा उनीहरूले आफ्नो काम कन्टिन्युअसली त्यो कार्यलाई चाहिँ गरिराख्नुहुन्छ भने गर्छ भने चाहिँ त्यो बेलामा चाहिँ उनीहरूको चाहिँ त्यो धर्म हो। मैले यहाँनिर सनातन धर्मको कुरा गरिरहेको छु, है? अनि सनातन धर्मले त्यो कुराहरूलाई चाहिँ कम्प्लिटली चाहिँ अगाडि बढाउनु पर्छ, त्यो चिजलाई लग्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्छ। तर त्यहाँ भएको केही व्यक्तिहरूले त्यो अवस्थामा चाहिँ आफ्नो कुराहरूलाई चाहिँ उनीहरूले धार्मिक गर्ने या विधि कार्यहरूलाई चाहिँ उहाँहरूले चाहिँ परिवर्तन गरिदिनु भयो प्राचीन समयमा। जसरी यो डिस्क्रिमिनेसन्सको कुरा, यो भेदभावको कुराहरू चाहिँ हाम्रो सोसाइटीमा चाहिँ यो चिजहरू मौलाउँदै गएको थियो, त्यसको मूल कारण हो उहाँले मुठीभर भन्नुभयो हो, त्यो मुठीभर व्यक्तिहरूले चाहिँ त्यो चिज गरेका थिए। तर उहाँले चाहिँ सिधै गएर धर्ममाथि प्रहार गरेर चाहिँ धर्म यो हो, धर्म यसले गर्दाखेरि जातीय कुरा आएको भन्ने चाहिँ उहाँको चाहिँ कम्प्लिटली गलत बुझाइ छ क्या उहाँको, है? यो कुरा चाहिँ अगाडि हेरौँ। त्यसमा आवश्यकताको निरपेक्ष सिद्धान्त ठिक छैन, होइन? कसको आवश्यकता भनेर हेर्नु पर्यो। त्यस कारण क्लासको पनि, त्यस्तै गरी चाहिँ पितृसत्ताको पनि, त्यसै गरी जात व्यवस्थाको पनि आवश्यकता त हो, तर त्यति बेलाको शोषक वर्गको आवश्यकता हो, त्यो आम मानिसको आवश्यकता होइन। आम मानिसको आवश्यकता पनि त्यो थियो सर। तपाईँले राम्रोसँग अझै अध्ययन गर्नुहोस्, है? तपाईँले अध्ययन गर्नुभएको छैन, तपाईँले ज्ञान छैन भन्नु मैले खोजेको होइन, तर तपाईँको विचार यहाँनिर बुझाइ चाहिँ गलत भएको छ। मैले अघि पनि भने उहाँले भनेको मुठीभर केही व्यक्तिहरू, केही जातिहरू जुन मानव जातहरू थिए उनीहरूले गरेको केही कार्यहरू चाहिँ गलत थियो र त प्रचार गरिएका कुराहरू चाहिँ जुन अहिले हामीले चाहिँ रूढिवादी परम्परासँग पनि सम्बन्धित राख्छौँ र केही भएका विभेदहरूलाई कुरालाई पनि अहिले आएर हामीले चाहिँ कन्ट्राडिक्ट गर्ने चाहिँ गरिरहेका छौँ, होइन? द्याट्स रियल। तर त्यो अवस्थामा आम मानिसको पनि त्यो आवश्यकता थियो, है? कास्ट हुनु कुनै गलत कुरा होइन, कास्ट हुनु गलत कुरा होइन। कास्टले उसको वंशलाई चाहिँ उसले बचाएर राख्ने हो, उसको जेनेटिक अर्डरहरूलाई चाहिँ बचाएर राख्ने हो, होइन? उसको के भन्छ गोत्रहरू भनेको सेम वंशबाट ब्लड एउटै डिएनए एउटै हो भन्ने कुराहरूलाई चाहिँ जनाउँछ, होइन? त्यो सभ्यता त्यो अवस्थामा नै डिएनएको कुराहरू चाहिँ गरिरहेको थियो भने अब सनातन धर्म अब कति साइन्टिफिक छ भन्ने कुराहरू चाहिँ हामीले एक्सप्लेन गरिराख्नु पर्दैन, होइन? भने त्यो अवस्थामा सबै व्यक्तिहरूले गरिरहेको कुराहरू चाहिँ आफआफ्नो, जस्तै उहाँले सिभिलाइजेसनको कुरा गर्नुहुन्छ भने म उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु। जाति भन्ने कुरा सिभिलाइजेसन्स भइसकेपछि मान्छेले छुट्टाएको हो कि या मान्छे सिभिलाइज्ड हुनुभन्दा अगाडि नै जाति छुट्टाएको हो? उहाँलाई मेरो प्रश्न, होइन? उहाँले जाति जाति कुरा गर्नुहुन्छ, मान्छेले मुठीभर पछि आएर मान्छेले आफ्नो शोषक वर्गहरूले चाहिँ यो कुराहरूलाई चाहिँ परिवर्तन गरेर आफ्नो अनुकूल उहाँहरूले चाहिँ ढाल्नु भयो र त्यहाँ भेदभावको कुराहरू चाहिँ विकास भयो र कास्टको यो जातीय कुराहरू विकसित भयो भन्नुहुन्छ उहाँले। अब म उहाँलाई प्रश्न गर्न चाहन्छु, जाति भन्ने कुरा जुन वर्गको आधारमा छुट्याइयो
उहाँले 4 वर्णहरू कुरा गर्नुहुन्छ। 4 वर्ण भनेको 4 जातिलाई जनाउँछ हैन, 4 जातिलाई जनाउँछ। त्यो जाति भन्ने कुरा चाहिँ, त्यो वर्ग भन्ने कुरा चाहिँ मानव सिभिलाइजेसनको कुरा गरिरहेको छ। लेट्स टक अबाउट द सिभिलाइजेसन र साइन्टिफिक टर्म्सहरू, साइन्टिफिक एक्सपेरिमेन्टल अब रिसर्चको कुराहरू चाहिँ गरौँ न। सिभिलाइजलाई मान्ने हो भने चाहिँ अब उहाँलाई म प्रश्न गर्न चाहेँ एउटा, मानव जात हुनु सिभिलाइज्ड हुनुभन्दा अगाडि नै त्यो वर्गीकरण गरिसकेका थियो कि या सिभिलाइज्ड भइसकेपछि वर्गीकरण भएको हो त? अब यहाँनिर प्रश्न उठ्छ क्या। अगाडि गरेको हो भने चाहिँ डेफिनेटली त्यो रेसिजमहरू त्यहाँ वर्गीय कुराहरू आउँछ र त्यो मान्छेले आफ्नो पावरको लागि चाहिँ त्यो गर्यो है। त्यहाँनिर चाहिँ हो त्यो गलत हो भन्ने कुराहरू आउँछ, त्यहाँनिर गलत हो नै। सिभिलाइज्ड भइसकेपछि जातीय कुराहरू वर्गको कुराहरू आइरहेको छ भने त्यो गलत होइन है। जसले पनि यो चिजलाई छुट्यायो उसले त्यो राम्रो कार्यको लागि, राम्रो कामकै लागि त्यो चिजहरू छुट्याएको थियो। किन भन्दा रिसर्चले के भन्छ भने आफ्टर द सिभिलाइजेसन होइन, मानवजात सिभिलाइज्ड भइसकेपछि चाहिँ उसले कार्यहरू चाहिँ डिभाइड गरे हो क्या है। यो पृथ्वीमा बस्दाखेरि जुन जुन भूगोलमा उहाँहरू बस्नुभयो होइन, भूगोलको जुन जुन पार्टमा उहाँ बस्नुभयो त्यो पार्टमा पाउने जति पनि प्राकृतिक कुराहरू छ त्यो प्राकृतिक कुराहरूको त्यो चिजहरूको अनुसारले उहाँहरूले कार्यलाई चुज गर्नुभयो क्या। एक्कासी मान्छे आयो, त्यो मान्छेको जातहरू आयो अनि माथिबाट शोषकहरूले चाहिँ यो गर भनेर भने होइन क्या। त्यो कम्प्लिटली भनेको होइन, त्यो रङ हो क्या। उहाँले यो गरिरहेको कुरा कम्प्लिटली रङ हो। मान्छे झ्याप्पे आयो अनि माथिबाट चाहिँ त यो काम गर, यो काम गर, यो काम गर भनेर छुट्टाएको होइन। मान्छे सिभिलाइज्ड हुने क्रममा चाहिँ जियोग्राफिकल स्ट्रक्चरको अनुसारले उनीहरूले कार्यलाई चाहिँ चुज गरे हो। जब कार्यहरू आफ्नो गर्ने कर्म कार्यहरूलाई चाहिँ उनीहरूले चुज गर्दै गयो, त्यो चिजलाई फलो गर्दै गयो, उनीहरू त्यसरी नै जिउन थाल्यो। त्यसरी जिउन थाल्ने बेला चाहिँ उनीहरू एक ठाउँबाट अर्को ठाउँमा चाहिँ उनीहरू सिभिलाइज्ड भए। त्यो सिभिलाइज्ड हुने क्रममा चाहिँ एउटा समूह बन्यो है, सोसाइटी बन्यो, एउटा एरिया बन्यो, किङडम्स बन्यो, राज्य बन्यो नि त होइन। त्यो राज्य बनिसकेपछि अलरेडी त्यो मान्छेहरू त्यहाँ थियो अनि त्यसको कामको आधारमा चाहिँ पछि त्यो कुराहरूलाई चाहिँ वर्गीकरण गर्यो। भन्नालेको मतलब यसले यो गरेर आइरहेको थियो उसले यो नै गरोस्, उसले यो गरेर आइरहेको थियो उसले यो नै गरोस्, उसले यो गरेर आइरहेको थियो उसले यो नै गरोस् भन्ने कुराहरू आयो क्या। बुझ्नुभयो नि? एक्ज्याक्टली भएको चाहिँ त्यो थियो। सिभिलाइज्ड हुनुभन्दा अगाडि जातिलाई छुट्टाएको होइन क्या। उहाँले त सिभिलाइज हुनुभन्दा अगाडि नै जातलाई छुट्याएर चाहिँ त्यो गरेको भन्ने जस्तो कुरा गर्नुहुन्छ क्या। होइन, मान्छेले त्यो कार्य अलरेडी गरिरहेको थियो, त्यसको आधारमा 4 वर्गीकरण गरिएको हो। यो कुरा म मान्छु। त्यहाँ वर्गीकरण गर्ने क्रममा चाहिँ केही कार्यहरू चाहिँ फोहोर काम भन्दा सफा काम गर्ने मान्छेहरूले फोहोर भएपछि चाहिँ त फोरियोस् भन्ने कुरामा चाहिँ त्यो कुराहरू डिस्क्रिमिनेट गर्न थाले। अब भन्नुहोस् अहिलेको समाजमा पनि त धेरै नराम्रो व्यक्तिहरू छ नि त। अनि त्यो व्यक्तिलाई लगेर उसको जातसँग जोडेर उसको जात पुरैलाई जनरलाइज गर्न मिल्छ? मिल्दैन नि त। हो त्यस्ता के अपवादहरूले चाहिँ त्यो चिजहरूको वर्गीकरणको आधारमा चाहिँ उनीहरूले चाहिँ रेसिजमको के भन्छ अवस्था क्रिएट गरे हो।